नमस्कार साथीहरू स्व अरविन्द टेक्निकलमा तपाईँहरूलाई स्वागत छ यो हेर्नुहोस् आज मेरो पसलमा मेरो टिभीको रिसिभर आएको छ यो रिसिभरलाई एकचोटि ओभरभ्यू गरौँ यो बाह्र वोल्टमा चल्ने लेपटप छ यो फाइभर नेटबाट चल्ने हो यो नेपालमा केबल टिभी भनेर रिसिभर आउँछ यो रिसिभरको काम यही हो टिभी हेराउने ल एकचोटि यसलाई भोल्टेज मेजर गरौँ यो बाह्र भोल्ट छ अनि हेलाएर मिटरमा अलि भोल्टेज मेजर भएन यो बाह्र भोल्ट इनपुट भयो म गराउँदैछु ल हेर्नुहोस् यो बिल्कुल डेड कन्डिसनमा छ यसमा लाइन आएन यो यसको पावर इन्डिकेटर बत्ती जलेन ल हेर्नुहोस् साथीहरू यो मदर बोर्ड छ अनि मदर बोर्डमा कुन ठाउँमा कति भोल्टेज हुनुपर्ने पर्छ र एकचोटि म हामीहरू मेजर गरौँ यो थ्री पोइन्ट थ्री पाँच भोल्ट बाह्र भोल्ट वान पोइन्ट सेभेन भोल्टेज यसमा हुन्छ अनि यो भोल्टेजलाई भोल्टेजबाट चल्छ यो प्रोसेसर आइसी अनि हामीहरू टिभी हेर्छौँ ल मल्टिमिटरमा एकचोटि ध्यान दिएर मेजर गरौँ ल हेर्नु साथीहरू बाह्र भोल्ट एकदमै ओके छ यसमा केही छैन यो पाँच भोल्ट पनि रेगुलेटर आइसी काम गरिरहेको छ ल यहाँ थ्री पोइन्ट थ्री हुनुपर्ने थियो तर थ्री पोइन्ट थ्री भोल्टेज यहाँ मिसिङ छ वान पोइन्ट सेभेन भोल्टेज ठिक छ ल एकचोटि फेरि मेजर गरौँ यहाँ थ्री पोइन्ट थ्री भोल्टेज ठिक प्रब्लम छ र वान पोइन्ट सेभेन भोल्टेज ठिक छ यो कोइलमा थ्री पोइन्ट थ्री सेभेन भोल्टेज हुनुपर्ने थियो तर छैन एकचोटि फेरि मेजर गरौँ म तपाईँहरूलाई एकदमै नजदिकैमा हेराउँदैछु ल हेर्नुहोस् यो कोइलमा थ्री पोइन्ट थ्री टु आइसी छ तर मलाई लाग्छ यो डेमेज छ यो आएसे। यो योआइसी बिल्कुल डेमेज छ यो खराब छ यो योआइसी यो आइसी बजारमा पाउँदिनँ साथीहरू यो, यो एकदमै सानो हुन्छ तर म तपाईँहरू आफ्नो घरमा पनि बनाउन सकिन्छ तर यो पेस्ट छ यो एकदमै एक राम्रो खालको पेस्ट छ यो हामी फ्रन्टबाट यसलाई मगवाएको छु यो पेस्टको खासियत यो छ यो बिएलएस टेन बिएल डब्लु यसको आइसी नम्बर छ ल हेर्नुहोस् यो म पेस्ट लगाउँदैछु यो आइसीमा यो पेस्टको खासियत छ कार्बन बनाउँदैन साथीहरू त्यहाँ कचरा हुँदैन एकदमै राम्रो कम्पनीमा जस्तो रिसोल्डिङ हुन्छ नि त्यस्तो खालको रिमुभ हुन्छ एकचोटि हेरौँ अनि एकदमै एक कम समयमा हामी यो आइसीलाई झिक्न पाउँछौँ एकदमै एक कम समयमा ल हेर्नुहोस् यसमा पनि कारण पनि आएन म तपाईँलाई यो आइसीको हेर्दै चाहिँ एकदमै सानो छ आँखाले नहेर्ने नम्बर त्यस्तो खालको आइसी हुन्छ म त्यो आइसीको नम्बर म माइक्रो लेन्सबाट म हेराएँ यो सिए बाह्र पैँतिस ब कन्भर्टर मोडुल हो यो मोडुललाई हामी जम्पर गरेर इनपुट पाँच भोल्टदेखि पन्ध्र भोल्टसम्म इनपुट गराउन पाउँछौँ र आउटपुट लिन वान पोइन्ट टूदेखि फाइभ भोल्टसम्म इनपुट आउटपुट हामीहरू तान्नसक्छौँ यो मोडल धेरै राम्रो कामको हो यो हामीहरू एलइडी टिभीमा यसलाई युज गर्छौँ आज यो मेरो टिभीमा बक्सको इन्स्टल गर्दैछु कस्तो यसको रिजल्ट छ रिजल्ट र मलाई लाग्छ एकदमै राम्रो हुन्छ किनभने रिलडी टिभीको काममा धेरै राम्रो काम गर्छ यो भोल्टेजको रिक्वायरमेन्टको हिसाबले जम्पर उहाँ त्यहाँ हुन्छ अनि कति भोल्टेज आउटपुट चाहियो भने लाई दिनु हेर्नुहोस् त्यहाँ एउटा जम्पर दिएको हुन्छ नि त्यहाँ सोल्डिङ गर्नुपर्छ कति भोल्टेज चाहियो हामीहरूलाई थ्री पोइन्ट थ्री भोल्टेज चाहियो म यसमा यो डबल टेप छ साथीहरु यो डबल टेप टेपलाई म यहाँ टासे अनि त्यसको बाहिरी भाग म छु अब म यस टेपमा म यो मोडुल टाँस्छु हेर्नु साथीहरु म यहाँ इन 12 भोल्ट इनपुट गराएँ अनि 3.3 भोल्टेज म रेगुलेटर को इनपुट मारिदिएँ यानि यो यो भोल्टेज त एकदमै राम्रो काम गर्छ मलाई विश्वास छ तर त पनि साथीहरू म यो भोल्टेजलाई तपाईँको मल्टिमिटरमा हेराएर मेजर गर मेजर गरेर हेर्नु साथीहरू यहाँ एकदमै सफा जस्तो छ हेर्नुहोस् यो पेस्टको खासियत चाहिँ हेर्नुहोस् कत्रो राम्रो सोल्डिङ छ अब म यो भोल म मल्टिमिटरमा भोल्टेज हेराउँदैछु मेरो टिभीको मेरो टिभी अब असानीले रिपेयर हुन सक्छ अब रिजल्ट आउन आउँछ मलाई विश्वास छ एकदमै राम्रो रिजल्ट आउँछ हेर्नुहोस् इनपुट बाह्र भोल्ट छ यो बाह्र भोल्ट इनपुट एकदमै ठिक छ अब म थ्री पान थ्री भोल्टेज हेर्दैछु एकदमै ठिक छ यो क्वायरमा पनि भोल्टेज कति छ एकचोटि मेजर गरौँ एकदमै ठिक छ अब यो सेट राम्रो चल्नु पर्ने थियो लाई विश्वास छ म फर्स्टचोटि नेपाली भाषामा भिडियो बनाउन गइरहेको छु यो हेर्नुहोस् साथीहरू एकदमै यसको ग्रिन ग्लो भयो सेट वर्कै भयो साथीहरू यो च्यानल युट्युब च्यानल छ मेरो अरविन्द टेक्निकल भनेर योलाई सपोर्ट गर्नुहोस् सब्सक्राइब गर्नुहोस् र कुन भिडियो कुन टिभीको पनि म एलइडी टिभीको भिडियो बनाएर म आफ्नो च्यानलमा राख्छु